सम्माननीय सभामुख महोदय, आज देश एउटा विशिष्ट परिस्थितिबाट गुज्रिरहेको छ। लामो संघर्ष पश्चात स्थापित लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्ने चुनौती छँदैछ। त्यसमाथि अहिले नयाँ भाष्यका विषयमा बहस सुरु भएको छ। लोकतान्त्रिक कानुनी शासन स्थापनाको लागि जुन लामो हामीले सङ्घर्ष गर्यौँ, खुला अर्थतन्त्रको स्थापना गर्यौँ, हरेक नागरिकको आफ्नो सम्भावना र सृजनालाई पूर्ण प्रयोग गरी अगाडि बढ्ने सुनिश्चितता 46 सालपछि हामीले सुनिश्चित गर्यौँ। तर अहिले एक समय यस्तो देश थियो, यहाँ त सुनै सुन फल्थ्यो भन्ने किसिमको भाष्यको विषयमा जबरजस्त प्रचार हुँदैछ। हामीलाई थाहा छ त्यस बेला के थियो, बोल्न पाइँदैन थियो, देशको आर्थिक अवस्था अत्यन्त खराब थियो, 60%भन्दा ज्यादा नेपाली नागरिकहरू गरिबीको रेखामुनि बस्थे, सरदर आयु 50-52 वर्ष मात्रै थियो। त्यस्तो अवस्थाबाट नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा आर्थिक रूपान्तरण र कानुनी शासनको अवधारणालाई अगाडि बढाउने काम भयो। त्यस बेलामा जम्मा जम्मी 13 अरबको बजेट राजस्व थियो, त्यसमा 4 अरब त विदेशी ऋण तिर्नु पर्थ्यो, 1 अरब यो सार्वजनिक संस्थाको घाटा पूर्तिको लागि तिर्नु पर्थ्यो, बाँकी अब कति बस्ने, ब्युरोक्रेसी पुलिस सेनाको तलब खुवाएपछि बाँकी के रहने। त्यस्तो अवस्थाबाट देशमा स्कुल कलेज खानेपानी बिजुली र गाउँ गाउँमा सडक पुर्याउने कामहरू भयो। तर अहिले आएर यो 46 साल पछिको परिवर्तनले नै अहिले सम्पूर्ण समस्या सिर्जना गर्यो। त्यस बेलाको युग त सुनौला युग थियो भन्ने किसिमको कुराहरू जबरजस्त ढङ्गबाट प्रस्तुत गरिएको छ। तर वास्तविकता हामी सबैलाई थाहा थियो, बोल्न पाइँदैन थियो। म स्वयं विदेशमा प्रतिस्पर्धाबाट पढ्न जान खोज्दा पासपोर्ट पाइँदैन थियो, त्यस्तो अवस्था थियो। त्यो अवस्थाबाट हामी अगाडि बढ्यौँ, यद्यपि देश हिंसात्मक द्वन्द्वमा फस्यो, अनेकन अस्थिरताका दौरबाट नेपाल गुज्र्यो। त्यसले गर्दा जुन विकासको रफ्तार, आर्थिक रूपान्तरणको रफ्तारमा ब्रेक लाग्यो अवश्य पनि हो, तर त्यसपछिको अवस्थामा केही पनि भएन र पहिलेको निरङ्कुश परिवेश चाहिँ राम्रो थियो भन्ने कुरालाई काहीँ कतै पनि स्वीकार गर्न सकिँदैन। तथापि नेपालको अर्थतन्त्रमा समस्या छ, यो समस्याको समाधान हुनुपर्दछ, समस्याको समाधान गर्न सकिन्छ, हामी जिम्मेदार हुनुपर्दछ, अधिकारको सँगसँगै कर्तव्यप्रतिको कर्तव्यनिष्ठता कर्मचारी तन्त्रले, राजनीतिक तन्त्रले, हरेक नागरिक जो जो जहाँ जहाँ जे जे जिम्मेवारीमा छन्, हामी सबैले कर्तव्यनिष्ठताका साथ काम गर्ने हो भने हामी फेरि एउटा विकासको अर्को फड्को मार्न सक्दछौँ भन्ने मलाई पुरा विश्वास छ सभामुख महोदय। तर अहिले जुन सरकार बनेको छ, अर्थमन्त्रीजीको यो मूल्याङ्कन, यो समीक्षा, वार्षिक समीक्षा पनि यहाँ प्रस्तुत भयो, तर त्यहाँ कुनै भिजन छैन।
आउने चुनौतीहरूलाई वर्तमान चुनौतीहरूलाई कसरी सम्बोधन गर्ने त्यस विषयमा कुनै पनि दूरदृष्टि हामीले पाइरहेका छैनौँ। हामी देशको विकासको पक्षमा राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वार्थको पक्षमा हामी सरकारलाई साथ दिन तयार छौँ। विकासको एउटा मार्गचित्र कोरौँ, देशको राष्ट्रिय स्वार्थलाई सुनिश्चित गर्न एउटा निश्चित साझा दृष्टिकोण सार्वजनिक गरौँ। अघि भर्खरै मान्य हाम्रो रघुजी पन्तले महत्त्वपूर्ण कुरा उठाउनु भयो, यस्ता विषयमा हामी साझा दृष्टिकोण कायम राखौँ। त्यसमा हामी विपक्षी दलकोमा हामी भए तापनि हामी त्यसमा काम गर्न तयार छौँ। तर हामीले यो ब्लेम गेमहरूलाई समाप्त पारेर हामी सबैलाई थाहा छ 74 सालपछि लामो समयसम्म शासन गर्ने भनेर कम्युनिस्ट पार्टी सत्तामा आएकै हो। तर के भयो, कुरा ज्यादा भए काम कम भए र त्यस बेला गर्न नसकेका सम्पूर्ण कुराहरूलाई एक वर्षको शासनकाल देउबाजीको नेतृत्वको एक वर्षको शासनकाललाई चाहिँ त्यो जिम्मेवारी थोपिने प्रयास भयो र त्यही बेला सबै चिज भएन भनेर अर्को भाष्य सिर्जना गर्ने कोसिस भयो जुन सरासर गलत। दुईवटा निर्वाचन कोभिडको त्यत्रो कुव्यवस्थापनलाई समाप्त पारेर सारा नागरिकहरूलाई इम्युनाइजेसन गरेर नागरिक जीवनलाई सहज बनाउने काम यही बिचमा भएको कुरा पनि म सभामुख महोदय मार्फत यहाँ राख्न चाहन्छु। अहिले हामीलाई थाहा छ देशमा ग्रोथ डेफिसिट छ, इम्प्लोइमेन्ट डेफिसिट छ, क्यापासिटी डेफिसिट छ, सप्लाई डेफिसिट छ, बजेट डेफिसिट छ, ट्रेड डेफिसिट छ, इन्भाइरोमेन्टल डेफिसिट छ। यी तमाम डेफिसिटहरूलाई हटाएर एउटा गतिशील विकासको मार्गचित्र कोर्नको लागि हामीले तात्कालिक र दीर्घकालीन सोचका साथ त्यो आर्थिक कार्यक्रम ल्याउन जरुरी छ। 46 सालपछि जुन पहिलो रिफर्म प्रक्रिया अगाडि बढ्यो, 2% पञ्चायतको बेलाको 2% आर्थिक विकासलाई 7% हामीले पुर्यायौँ। तर अब दोस्रो चरणको आर्थिक सुधारको आवश्यकता टटकारो रूपमा महसुस भइराखेको छ। त्यसतर्फ गम्भीरताका साथ सरकारले काम गर्न जरुरी छ। जुन चाहिँ हाम्रो ट्रेड डेफिसिट छ त्यसलाई कम गर्नको लागि देशभित्रै विद्युत उत्पादनलाई व्यापक बनाउन जरुरी छ, देशलाई ग्रिन इकोनोमीतर्फ अगाडि बढाउन जरुरी छ। सम्पूर्ण यो कुकिङ सिस्टमदेखि लिएर यो ट्रान्सपोर्टेसन सिस्टमलाई चाहिँ हामीले विद्युतमा आधारित गरेर अगाडि बढाउन जरुरी छ। त्यसको लागि उत्पादन खालि वर्षायाममा विद्युत उत्पादन बढेर मात्रै भएन, अहिले झन्नै 2450 मेगावाट विद्युत उत्पादन हुन थाल्या छ, अझ अरू 800 मेगावाट यही वर्षभित्र चाहिँ पुरा हुन्छ, 3200 मेगावाट पुग्छ। तर त्यो मोस्टली बर्खायाममा मात्रै हुन्छ र हामीले त्यस बेलामा चाहिँ सरप्लस यो विद्युत उत्पादन गर्छ। तर हिउँदमा अहिले पनि झन्नै 600 मेगावाट विद्युत डेफिसिट, अहिलेकै डिमान्डलाई पुरा गर्न पनि कमी छ। त्यो पुरा गर्नको लागि हामीले जति बर्खामा बेचेर आम्दानी गर्छौँ त्यति नै हिउँदमा किनेर खर्च गर्नुपर्ने चाहिँ अवस्था छ। यो अवस्थालाई समाप्त पार्नको लागि हामीले जलाशयुक्त आयोजना, यो बुढी गण्डकी आयोजनाको त्यत्रो मुआवजा तिरिसक्यो, त्यो आयोजना अगाडि बढाउन जरुरी छ। दुधकोसीलाई चाँडोभन्दा चाँडो अगाडि बढाउन जरुरी छ, जसले गर्दा हामी चाहिँ हिउँदमा पनि आत्मनिर्भर हुन सकौँ र सँगसँगै
हामीले देशभित्रै ट्रान्सपोर्टेसन सेक्टर यो चाहिँ हाउसहोल्ड सेक्टर र उद्योग व्यवसायलाई विस्तार गरेर म्यानुफ्याक्चरिङ सेक्टरलाई विस्तार गरेर हामीले यहाँ डिमान्ड इन्टरनल डिमान्ड क्रिएसनलाई पनि वृद्धि गर्न जरुरी छ र त्यसरी हामीले यो ट्रेड जुन चाहिँ डेफिसिट छ ट्रेड ग्याप छ हाम्रो व्यापार घाटा छ त्यो व्यापार घाटालाई पनि कम गर्न सक्दछौं विदेशी पूँजीको सञ्चिति पनि गर्न सक्दछौं र जुन हाम्रो फरेन इम्प्लॉयमेन्टबाट विदेशमा काम गर्ने नेपाली युवाहरू मा हामी निर्भर छौं अहिले चाहिँ यो ट्रेड डेफिसिटलाई यो ब्यालेन्स अफ पेमेन्ट मार्फत हामीले चाहिँ त्यसलाई चाहिँ बराबरी गर्नको लागि जुन हाम्रो निर्भरता छ त्यसमा पनि कम गर्न सक्छौं र देशै भित्र इम्प्लॉयमेन्ट जनरेसन गर्न पनि सक्छौं अहिले जुन चाहिँ 90 को दशकमा 46 सालको परिवर्तनपछि 10% म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ योगदान थियो अहिले 5% मा चाहिँ झरेको अवस्था छ जबसम्म साना साना उद्योग व्यवसायहरू लाई हामी अगाडि बढाउँदैनौ इम्प्लॉयमेन्ट जनरेसन मास स्केलमा हामी वृद्धि गर्न सक्दैनौ तर हाम्रो फाइनान्शियल सेक्टरको अवस्था के छ कॉस्ट अफ इन्भेस्टमेन्ट इज भेरी हाई अत्यन्त ज्यादा छ त्यसले गर्दाखेरि रिटर्न अत्यन्त कम छ त्यसले गर्दा लगानी बढ्न सकिराख्या छैन बैंकिंग सेक्टरमा पनि अब रिफर्मको आवश्यकता छ जो उद्योग व्यवसायी छ लगानीकर्ता छ उसैले चाहिँ बैंकहरू चाहिँ ओन गरिराख्या छ यो काही पनि हुँदैन भारतमा पनि छैन अन्य देशमा पनि छैन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ त्यो र त्यही भित्र त्यही बैंकर लगानीकर्ता उद्योग व्यवसायीले एकअर्का मा लगानी गरिराख्या छन् र साना व्यवसायीहरू जो चाहिँ त्यो चाहिँ प्रिभिलेज उनीहरूलाई छैन त्यो प्रिभिलेज नभएको वर्ग इन्टरप्रेन्योर्स जसले लगानी गरेर सानो सानो उद्योग व्यवसाय देशैभरि फस्टाउन चाहन्छ उनीहरूले चाहिँ त्यो अवसर चाहिँ प्राप्त गर्न सकेका छैन जसले गर्दाखेरि यो म्यानुफ्याक्चरिङ सेक्टर उद्योग व्यवसाय देशमा चाहिँ विस्तार हुन सकेका छैन जसले गर्दा रोजगारी सिर्जना हुन सकेका छैन र रोजगारी सिर्जना हुन नसक्दाखेरि चाहिँ विदेशी नै चाहिँ यो चाहिँ प्रक्रियाले झन् तीव्रता चाहिँ पाइरहेको छ असन्तुष्टिहरू चाहिँ बढिराखेका छन् र त्यो असन्तुष्टिको मारमा हामीले धेरै मेहनत गरेर ल्याएको लोकतान्त्रिक पद्धति संवैधानिक व्यवस्था माथि नै आफ्नो असन्तुष्टि पोख्ने र यो चाहिँ लोकतान्त्रिक पद्धतिका विपक्षमा रहेका शक्तिहरू पनि त्यही असन्तुष्टिलाई भुनाएर आफ्नो साध्य बनाउने कोसिस देशमा भइरहेको छ अहिले एभिएसन सेक्टरको त्यस्तै हालत छ 45 अरब भन्दा ज्यादा सदस्य आफ्नो अभिव्यक्ति छोट्याउनुहोस् 45 अरब भन्दा ज्यादा ऋण छ यो के अरे आरेको र अब यो चाहिँ पब्लिक सेक्टरको सस्टेनेबिलिटी यो चाहिँ के छ एभिएसन सेक्टरमा कति छ त्यसको पनि मूल्याङ्कन गर्ने बेला आएको छ त्यहाँ कर्मचारीको ठुलो सङ्ख्या छ जथाभावी आफू खुसी राखिया छ त्यहाँको नेतृत्व त्यस्तै छ प्रोफेसनलिजमको आधारमा गरिएको छैन त्यसले गर्दा राज्यले घाटाभन्दा घाटा बिहोरेर यस्तो संरचनाहरूलाई चाहिँ मेन्टेन गरिराख्ने र पब्लिकले चाहिँ सर्भिस नपाउने र देशमा त्यो पुँजीको दुरुपयोग हुने र हामीले यो सीमित जुन हाम्रो इन्कम छ राजस्व छ त्यतातिर डाइभर्ट गर्नुपर्ने अवस्था 6 अरब त अहिले चाहिँ चिनबाट चाहिँ जुन चाहिँ हामीले चाहिँ वायुयान खरिद गऱ्यौँ त्यो चाहिँ अहिले चाहिँ ह्याङ्गरमा बसिराखेको छ त्यो युज हुने अवस्था छैन त्यसको क्यापासिटी जुन भनेको त्यसको आदि पनि प्रयोग हुँदैन र त्यसको चाहिँ इन्सुरेन्स हाई छ त्यसको चाहिँ पाइलटहरूको ट्रेनिङमा समस्या छ त्यसले गर्दा अब त्यो थन्केर बसिया छ अब 6 अरब त हामीले सिधै अब ऋण तिर्नु अब ब्याज तिर्न सुरु भइसक्यो भनिसकेपछि यस्तो हचुवाको भरमा हाम्रो राज्य संयन्त्र चल्या छ सरकारहरूले हचुवामा निर्णय गरिराखेका छ
यो प्रवृत्तिलाई बन्द गर्नुपर्छ, सुशासन सुनिश्चित गर्नुपर्छ, ब्युरोक्रेसी पनि रेस्पोन्सिबल हुनुपर्छ र राजनीतिक तन्त्र सबभन्दा ज्यादा रेस्पोन्सिबल हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो। यो करप्सन जुन छ, दुरुपयोग जुन छ, रेन्ट सिकिङ जुन बिहेभियर छ, त्यो बन्द हुनु पर्यो। यदि त्यो नहुने हो भने धेरै ठुलो क्राइसिस, आर्थिक क्राइसिसमा हामी जाँदैछौँ र त्यो आर्थिक क्राइसिसमा हामी गयौँ भने त्यसबाट जुन असन्तुष्टि देशमा प्रकट हुनेछ, त्यो असन्तुष्टिको मारमा जुन अधिकार नेपाली जनताले प्राप्त गरेका छन् त्यही अधिकारमाथि नै प्रहार हुने सम्भावना भोलिको दिनमा बढेर जाने कुरामा दुईमत छैन।